बसेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको एकहोरो आलोचना गर्दै प्रमोद शाह एमालेमा 33% महिला अनिवार्य 50% बनाउने योजना। नेकपा एमाले 10 औं महाधिवेशनको उद्घाटनमा 5 लाख भन्दा बढी मानिस उतार्ने। चितौरमा मच्छी लिएको हो खैला बैला, तिहारकै बीचमै चल्यो एमसिसीको बस। प्रधानमन्त्री देउवाले गरे यति ठुलो घोषणा, एमसिसी बारे आयो यस्तो खबर, कुनै पनि हालतमा एमसिसी पास गर्ने तयारीमा। केपी शर्मा ओलीले माधव नेपाल र प्रचण्ड रूपे ग्यास्ट्रिक हटाइदिनु भएको छ, एमाले अब निरोगी भयो महेश बस्नेत। प्रचण्डले एमसिसीमा हस्ताक्षर गएको थाहा पाएपछि नेकपा माओवादी केन्द्रमा मच्चियो भाड भैलो। नारायण काजी श्रेष्ठ सहित यी नेताले गरे यति ठुलो घोषणा, नेकपा माओवादी केन्द्रमा भुइँचालो। देउसी भैलो खेल्दा खेल्दै 81 बसले ठक्कर दिँदा 2 जनाको मृत्यु, 5 जना घाइते, भयो भागाभाग। र बिहानै अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल, चितवनमा मच्चिने भयो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेको नेता प्रमोद शाहले आफ्नो पुरानो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एकहोरो आलोचना गर्न थालेका छन्। हिजो शुक्रबार मात्रै प्रचण्डलाई राष्ट्रघाती एमसिसीको मतियार बनेको भनेर आलोचना गरेका पूर्व माओवादी नेता शाहले फेरि आज पनि शनिबार प्रचण्डकै विरुद्ध शब्द खर्चिएका हुन्। दीपावली तथा छठ पर्वका अवसरमा शनिबार रौतहटको कटहरिया नगरपालिका 1 भजे डबामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रचण्ड केशरजङ रायमाझेको नयाँ अवतार भएको आरोप लगाएका छन्। पहिले काङ्ग्रेसी फासीवादी विरुद्ध जनयुद्ध लडेका प्रचण्डले अहिले त्यस सङ्घर्षका शहीदको अपमान गरेको शाहको भनाइ छ। प्रचण्डको यो अवतार नेपाली इतिहासमा नौलो नभई केशरजङ रायमाझेकै पुनरावृत्ति भएको टिप्पणी गरेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका महासचिव केशरजङ रायमाझीले पार्टीको नियम विपरीत राजालाई साथ दिएका थिए। त्यसपछि उनलाई पुष्पलाल श्रेष्ठ र तुलसीलाल अमात्यले गद्दार भन्दै पार्टी निष्कासन गरेका थिए। तत्कालीन नेकपाका 1 अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोपटक प्रतिनिधि सभा विघटन गरेपछि एकातिर प्रचण्ड माधव नेपाल र अर्कातिर केपी ओली समूह भएका थिए। त्यसबेलादेखि मन्त्री पदको लोभमा आफ्नो पुरानो पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको साथ छाड्दै रामबहादुर थापा बादल, प्रभु शाह लगायत नेता ओलीका पक्षमा उभिए र पछि सर्वोच्च अदालतले नेकपालाई अवैधानिक ठहर गर्दै यसमा मिसिएका 2 पार्टीका पूर्ववत अवस्थामा फर्काइदिएपछि पनि यी नेता ओलीसँगै अर्थात् एमालेमै समाहित भए। त्यस यता शाह प्रचण्ड विरुद्ध निकै खतरनाक आलोचनामा उत्रिरहेका छन्। दर्शकबिन, त्यसगरी 10 औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा नेकपा एमाले 5 लाख मानिस सहभागी गराउने गरी तयारी सुरु भइसकेको दावी गरेको छ। एमालेको 10 औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीले मङ्सिर 10 गते नारायणी किनारमा हुने उद्घाटन कार्यक्रममा बागमती र त्यस आसपासका प्रदेशबाट मानिस जुटाउने गरी तयारी सुरु गरेको जनाएको हो। एमालेको मूल व्यवस्थापन कमिटीका सह संयोजक सुरेन्द्र पाण्डेले बागमती प्रदेशबाट 2.5 लाख मानिस सहभागी गराउने गरी तयारी भएको बताएका छन्। पाण्डेले प्रदेश 2 कमिटीले 1 लाख, लुम्बिनीले 75,000, गण्डकीले 50,000 र प्रदेश 1बाट 25,000 सहभागी गराउने निर्णय गरेको बताएका छन्। एमाले उद्घाटनको दिन अहिलेसम्मकै सबैभन्दा ठुलो आमसभामा गर्ने बताउँदै आएका छन्। प्रत्येक प्रदेशले बैठकहरू गरेर निश्चित सङ्ख्यामा उद्घाटन कार्यक्रममा सहभागी गराउने सङ्ख्या निर्धारण गरेको छ। बागमती प्रदेशले 2.5 लाख सहभागी गराउने गरी काम सुरु गरिसकेको छ। यसमा यो प्रदेश अन्तर्गतको जिल्लाहरू, सम्पर्क मञ्च तथा जनवर्गीय सङ्गठनहरू पनि पर्छन्। जनपरिचालन समितिको संयोजक समेत रहेका पाण्डेले भनेका छन्, बागमती प्रदेशका सबै वडामा 10 औं राष्ट्रिय महाधिवेशन जनपरिचालन कमिटी गठन गरेको
काम अघि बढ्नेछ। पाण्डेका अनुसार बागमती प्रदेशले पनि विभिन्न जिल्लाहरूमा उद्घाटन कार्यक्रममा सहभागी हुनेहरूको संख्या निर्धारण गरेको छ। जस अनुसार चितवन जिल्लाबाट 75,000, काठमाडौँ उपत्यकाबाट 50,000, मकवानपुरबाट 30,000, धादिङ र सम्पर्क मञ्चबाट 25,000, सिन्धुलीबाट 15,000, नुवाकोट र काभ्रेबाट 10,000, सिन्धुपाल्चोकबाट 8,000, रामेछाप र दोलखाबाट 5,000 र रोसुवाबाट 1,000 सहभागी हुने दावी गरेका छन्। 22 जनवर्गीय संगठनको गत बिहिबार भएको बैठकले केन्द्रीय सदस्य खिमलाल भट्टराईको नेतृत्वमा केन्द्रीय जनपरिचालन समिति गठन गरेको छ। बागमतीले उद्घाटन कार्यक्रममा सहभागिताका लागि कार्तिक 23 गते काठमाडौँमा भेलाको आयोजना गर्दैछ। महाधिवेशनको उद्घाटन एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने भएका छन्। दशमी त्यसैगरी चर्चित अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारेको बहस फेरि सतहमा आएको छ। सर्वाधिक विवादस्पद रहेको यो परियोजनाबारे प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिपछि तिहारकै बिचमा बहस चर्को गरी भइरहेको छ। जबकि परियोजनासँग सम्बन्धित केही प्रावधानहरू राष्ट्रिय हित विपरीत का रहेको तर्क एकथरीले गर्दै आएका छन्। उनीहरू ती प्रावधानहरू सर्वो संशोधन मार्फत नहटाई परियोजना कार्यान्वयन गर्न नहुने पक्षमा छन्। अर्काथरी भने देश विकासका लागि प्राप्त वैदेशिक सहायतालाई अनेक बहाना नबनाई लिनुपर्ने पक्षमा उभिएका छन्। यसरी परियोजनाबारे विवाद कायम रहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार एमसिसी कार्यान्वयनबारे एमसिसी मुख्यालयमा पत्र पठाएको अभिव्यक्ति दिएका थिए। कोप 26 सम्मेलनमा सहभागी भएर फर्किएपछि देउवाले भनेका थिए, प्रचण्ड जी र मैले एमसिसी पास गराउँछु भनेर पत्र पठाइसकेका छौँ। फेरि सङ्घीय संसदको अधिवेशन अन्त्य भएको छ। यही मौका छोपेर सुटुक्क एमसिसी बारेको पत्र पठाएको विवरण भने देउवाको अभिव्यक्तिपछि सार्वजनिक भएको हो, जसबारेको सूचना सत्ता गठबन्धनले गुपचुप राखेको थियो। यसैबीच शुक्रबार सत्ता साझेदार मध्येको एउटा दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने देउवाको उक्त अभिव्यक्तिको खण्डन गरेका छन्। हिजो बिहिबार शेरबहादुर देउवाजीले कहाँ के बोलिदिनु भएछ, प्रचण्ड जी र मैले चिठी पठाइसकेको छु भनेर देशभरि तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन, देउसी खेल्न निवास पुगेका सञ्चारकर्मीसँग प्रचण्डले यस्तो भनेका छन्। उनका अनुसार राष्ट्रिय सहमति जुटाएर मात्रै कार्यान्वयन गर्न सकिने नसकिने बारे धारणा सार्वजनिक गर्नुपर्ने भएकाले पत्र मार्फत समय माग गरिएको छ। एमसिसी अनुमोदन नगरी सरकारले संसद अधिवेशन अन्त्य गरेपछि अमेरिकी सरकार रुष्ट भएको छ। वासिङटन सिडीमा रहेको एमसिसी मुख्यालय पनि खुसी छैन। विज्ञप्ति जारी गरेर संसद अधिवेशन अन्त्य गरिएकै दिन मुख्यालयले नेपालले परियोजनालाई अनुमोदन नगराउँदा लाखौँ नेपाली घर परिवारलाई लाभ पुर्याउन नसकेको दुखेस पोखेको थियो। परियोजनालाई अघि बढाउने नबढाउने निर्णय गर्ने सर्वाधिकार पनि नेपाल सरकारसँगै रहेको प्रस्ताएको थियो। परियोजना कार्यान्वयन गर्ने सम्झौता भने देउवा नेतृत्वको अघिल्लो सरकारको बालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका हुन्। परियोजना 50 करोड अमेरिकी डलर बराबरको हो। यो परियोजना कार्यान्वयनका लागि सम्झौताको बेला संसदबाट अनुमोदन गराउने प्रावधान नभएको विवरण पनि सार्वजनिक हुँदै आएको छ र पछि थपिएको भन्दै आएको छ। फेरि संसदबाट अनुमोदनपछि कानुन सरह हुने विवरण पनि परियोजनामा उल्लेख गरिएको छ। सोही कारण परियोजनाबारे विवाद उत्पन्न भएको माओवादीका अध्यक्ष प्रचण्डले शुक्रबार बताएका हुन्। यो परियोजनालाई अनुमोदन संसदबाट गराउने भनेर निर्णय गराउने अर्थमन्त्री भने डा युवराज खत्रुडा हुन्, जो केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री भएका थिए। वर्तमान अर्थमन्त्री जनार्दन शर्माले भने एमसिसी मुख्यालयसँग परियोजनाबारे विवादस्पद रहेको विषयमा स्पष्टीकरण लिइसकेका छन्। तर एमसिसी पारित गर्न नहुने जमात ठुलै छ, दलहरू पनि विभाजित अवस्थामा छन्। सत्ता नेतृत्व दल नेपाली काङ्ग्रेस एमसिसी परियोजना कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिआएको छ। केही दिन अगाडि मात्रै काङ्ग्रेस सहमहामन्त्री डा प्रकाश शरण महतले एमसिसी परियोजनाको प्रावधान नबुझेर बखेडा झिकेको भन्दै सरासर कार्यान्वयनमा जानुपर्ने काङ्ग्रेसको धारणा रहेको बताएका थिए।